नमस्कार, आजको भिडियोमा चाहिँ म तपाईहरुलाई Ncell को राउटरको पासवर्ड चाहिँ कसरी चेन्ज गर्ने भनेर बताउन चाहे। यहाँनिर चाहिँ Ncell को राउटरको पासवर्ड चेन्ज गर्न चाहिँ तपाईले आफ्नो मोबाइल चाहिँ Ncell को उक्त राउटरसँग कनेक्ट भएको हुनुपर्ने हुन्छ। उक्त राउटरमा कनेक्ट भएको मोबाइलबाट चाहिँ तपाईले चेन्ज गर्नुपर्ने हुन्छ। अरु कुनै वाइफाईमा कनेक्ट छ र तपाईले चेन्ज गर्न चाहनुहुन्छ भने चेन्ज हुँदैन। र चेन्ज गर्नको लागि तपाईले आफ्नो मोबाइलको कुनै पनि इन्टरनेट ब्राउजरले खोल्नुस्। म यहाँनिर क्रोम ब्राउजरले ओपन गरिसकेको छु। क्रोम ब्राउजरमा आइसकेपछि यहाँनिर सर्च अर टाइप वेब एड्रेस भन्ने ठाउँमा चाहिँ यो 192.168.0.1 लाई तपाईले सर्च गरिदिनु होला कनेक्ट भएको मोबाइलमा है त। सर्च गरिसकेपछि यहाँनिर हेर्न सक्नुहुन्छ Ncell को राउटरको होम पेज चाहिँ सम्पूर्ण डिटेल्सहरु यहाँनिर हेर्न सक्नुहुन्छ तपाईको मोबाइलमा है त। सम्पूर्ण तपाईको Ncell को राउटरको यो डिटेल्सहरु तपाईको IMEI हैन सम्पूर्ण सिरियल नम्बरहरु सम्पूर्ण यहाँनिरहरु वाल एन्ड आईपी एड्रेसहरु सम्पूर्ण कुराहरु चाहिँ यहाँनिर हेर्न सक्नुहुन्छ। अब त्यसपछि चाहिँ तपाईले अरु केही गर्नु पर्दैन। यहाँनिर डाइरेक्ट लगइन भन्ने ठाउँमा आउनु होला पासवर्ड चेन्ज गर्नको लागि। लगइनमा क्लिक गरिसकेपछि यहाँनिर युजर नेम पासवर्ड भनेको छ। अब यो युजर नेम र पासवर्डमा चाहिँ तपाईले स्मल लेटरमा चाहिँ ADMIN भनेर चाहिँ एडमिन भन्ने हुन्छ। यसको चाहिँ पासवर्ड स्मल लेटरमा चाहिँ तपाईले इन्टर गर्नुपर्ने हुन्छ। युजर नेममा पनि तपाईले एडमिन ADMIN र पासवर्डमा पनि ADMIN भनेर चाहिँ इन्टर गरिदिनु पर्ने हुन्छ। यहाँनिर हेर्न सक्नुहुन्छ ADMIN लेखेर तपाईले क्लिक गरिसकेपछि यहाँनिर एउटा यस्तो इन्टरफेस तपाईले देख्न सक्नुहुन्छ। उक्त इन्टरफेसमा यहाँनिर अलिकति जुम गरेर हेरौँ हामीले हैन यो क्विक सेटिङ भन्ने अप्सनलाई चाहिँ तपाईले टच गर्नुपर्ने हुन्छ। यसमा टच गरिसकेपछि चाहिँ अरु तपाईले टच नगर्नु होला। यहाँनिर देख्न सक्नुहुन्छ SSID नेटवर्क यहाँनिर Ncell तपाईको अहिलेको नाम जे छ हैन उक्त नाम चाहिँ यहाँनिर देखाइरहेको छ। नेटवर्क नेम भनेको छ अनि SSID लेखेको छ। उक्तमा चाहिँ तपाईले यदि नेम आफ्नो वाइफाई को नाम चेन्ज गर्न चाहनुहुन्छ भने उक्त जे चेन्ज गर्न चाहनुहुन्छ उक्त नेम चाहिँ यहाँनिर इन्टर गरिदिनु होला। र ब्रोडकास्ट भनेको छ यो चाहिँ इनेबल डिसेबल छ। यदि हाइड गर्न चाहनुहुन्छ भने डिसेबल गरिदिनु होला। उक्त भइसकेपछि चाहिँ नेक्स्ट गरिदिनु होला है त। नेक्स्ट गरिसकेपछि चाहिँ अलिकति यता आएर नेक्स्ट गरिदिएपछि यहाँनिर सेक्युरिटी मोड भनेको छ। यहाँनिर चाहिँ आफ्नो पासवर्ड चाहिँ तपाईले चेन्ज गर्न पर्ने हुन्छ। अहिलेको पासवर्ड चाहिँ यो थियो। अब तपाईले जुन पासवर्ड तपाईले राख्न चाहनुहुन्छ यहाँ चाहिँ उक्त पासवर्ड चाहिँ तपाईले इन्टर गर्नुपर्ने हुन्छ। अब तपाईले कम्तीमा पनि आफूलाई चाहिने पासवर्ड आफूले नबिर्सिने पासवर्ड चाहिँ यहाँनिर इन्टर गरिदिनु होला है त। र अब चाहिँ म यहाँनिर वाइफाई को पासवर्ड चाहिँ म इन्टर गर्न गइरहेको छु। अहिले नयाँ पासवर्ड चाहिँ म बनाउन गइरहेको छु। यहाँनिर तपाईले आफूलाई चाहिने पासवर्ड चाहिँ इन्टर गरेर चाहिँ यहाँनिर अलि यतापट्टि साइडमा यहाँनिर नेक्स्ट भन्ने अप्सन देख्न सक्नुहुन्छ हैन। उक्त नेक्स्ट भन्ने अप्सनलाई तपाईले टच गरिदिनु पर्ने हुन्छ। आफूले पासवर्ड चाहिँ याद गर्नु होला हैन। त्यसपछि फेरि एउटा अप्सन यहाँनिर देख्न सक्नुहुन्छ कन्फिगुरेसन फलोवर्स भनेको छ। उक्त नामहरु चाहिँ सबै देखाएको छ यहाँनिर। त्यसपछि यहाँनिर कन्फर्म भन्ने ठाउँमा चाहिँ यस भन्ने ठाउँमा चाहिँ क्लिक गरिदिनु होला। यस लेखे बित्तिकै यहाँनिर हेर्न सक्नुहुन्छ तपाईको मोबाइलमा चाहिँ वाइफाई डिस्कनेक्टेड भइसकेको छ। तपाईले यसरी चाहिँ अब तपाईको मोबाइलमा चाहिँ सर्च गर्न सक्नुहुन्छ। मोबाइलमा चाहिँ राहुल वाइफाई अहिले म चाहिँ चेन्ज गरेको वाइफाई को नाम चाहिँ आइसकेको छ। यसरी चाहिँ तपाईले आफ्नो घरको वाइफाई को पासवर्ड चाहिँ चेन्ज गर्न सक्नुहुन्छ। आजको भिडियो यति नै थियो साथीहरु। तपाईले आफ्नो मोबाइलबाट चाहिँ Ncell को वाइफाई को पासवर्ड चाहिँ कसरी चेन्ज गर्ने भनेर बताएको थिए। यस्तै भिडियोहरु हेर्न चाहनुहुन्छ भने चाहिँ हाम्रो च्यानललाई सब्स्क्राइब गरी छेउमा रहेको बेल आइकन थिची अल भन्ने आइकनलाई प्रेस गरिदिनु होला भन्न चाहे। अर्को भिडियोमा हामी फेरि भेट्ने छौं। हस्त नमस्ते धन्यवाद।